नमस्कार मुनिषज्यू, नमस्ते हजुर। तपाईँलाई हाम्रो गोर्खा न्युजमा स्वागत छ है दाजु। र जसरी आज तपाईँहरूको यो जुन नेसनल गोर्खाल्यान्ड उयस कमिटीबाट तपाईँहरूले ज्यान दिनुभयो है, यो विषयमा दाजु आज हाम्रो गोर्खा न्युजको दर्शकहरूलाई अलिक जानकारी गराइदिनुहोस्। आखिर के यस्तो थियो परिस्थिति, तपाईँहरूले है गोर्खाहरूबाट यस्तो मुद्दा उठाउने तपाईँहरूले जमर गएर खस्नु भएको थियो, यो आज तपाईँले यसलाई त्याग्नु पर्यो है, के को कारणहरू थियो दाजु? हजुर, यो अचानक आज लिएको निर्णय होइन, केही समयदेखि म सोच्दै थिएँ यहाँबाट रिजाइन गर्ने, एनजिसीको जो मेरो जिम्मेदारी छ त्यहाँबाट रिजाइन गर्ने। र यो रेजिग्नेसनको अलिकति पृष्ठभूमि तपाईँलाई बताउँछु। हजुर, तपाईँलाई थाहा छ कि 14 सेप्टेम्बर 2017 नेसनल गोर्खाल्यान्ड कमिटी एनजिसीको गठन भयो। हजुर, त्यो 2017 साल तपाईँलाई थाहा छ, आन्दोलनको साल थियो, सबैजना आन्दोलनमा थिए, सम्पूर्ण भारतभरिका गोर्खाहरू यसमा लागेको थिए, त्यो तपाईँलाई याद छ। अनि त्यो समयमा जिएमसिसी भन्ने एउटा समूह बनिएको थियो, गोर्खाल्यान्ड मुभमेन्ट कोअर्डिनेसन कमिटी, सबै पोलिटिकल पार्टीहरू मिलेर, त्यो पनि तपाईँलाई याद छ। अनि जिएमसिसीको कतिवटा मिटिङहरूमा बस्ने मलाई पनि अवसर भएको थियो, अनि जिएमसिसीको कतिवटा कुरोहरूमा म पनि सामेल थिएँ। तर जब जिएमसिसी गठन भयो त्यसमा पोलिटिकल पार्टीहरू मात्रै थिए, अनि त्यस बेलामा किनभने भारतभरि र विदेशबाट पनि सबैजना यसमा लागेको थिए, अलग अलग प्रकारले जुटेको थियो आन्दोलनमा, धेरैको इच्छा थियो कि नन पोलिटिकल व्यक्तिहरू पनि यसमा जोडिन पाए राम्रो हुन्थ्यो भन्ने धेरैको अभिव्यक्ति पनि थियो, धेरैको चाहना पनि थियो। अनि कतिजना व्यक्तिहरू छन् जो चाहिँ कुनै पोलिटिकल पार्टीसँग जोडेको छैनन् न कुनै संगठनसँग जोडेको छन्, तर आफ्नो आफ्नो क्षेत्रमा एकदम प्रबुद्ध व्यक्तित्वहरू, आफ्नो क्षेत्रमा एकदम एक्सपर्ट व्यक्तिहरू छन् समाजमा, गोर्खा समाजमा, र उनीहरूलाई पनि हामीले कुनै प्रकारले कुनै न कुनै प्रकारले हाम्रो आन्दोलनमा सामेल गर्न सके, आन्दोलनले अझै थप बल पाउने थियो भन्ने विचार सबैले प्रकट गर्न थाले। अनि त्यही विचारलाई लिएर जिएमसिसीमा निर्णय भएको थियो कि यस्ता व्यक्तिहरूको एउटा समूह बनाइयोस्, प्रबुद्ध व्यक्तिहरूको समूह बनाइयोस्, आफ्नो आफ्नो क्षेत्रमा ख्याति प्राप्त व्यक्तिहरू, आफ्नो आफ्नो क्षेत्रमा प्रबुद्ध व्यक्तिहरूको एउटा समूह बनाइयोस् भनेर। अनि त्यो समूह बनाउने जिम्मा चाहिँ जिएमसिसीबाट मैले पाएको थिएँ, मलाई दिएको थियो 2017। अनि त्यो जिम्मा पाएपछि चाहिँ विभिन्न व्यक्तिहरूसँग बातचित गरेर, सरसल्लाह गरेर, कन्सल्टेसन गरेर हामीले फाइनली सेप्टेम्बर महिनामा 2017 यो समूह बनायौँ, जसको सुरुमा चाहिँ फाउन्डर कन्भिनरको रूपमा केही महिनासम्म मैले फङ्सन गरेँ। त्यसपछि हामीले केही महिना पश्चात हामी सबैजना मिलेर एनजिसीमा युनानिमसली जनरल शक्ति गुरुङलाई चेयरम्यान बनायौँ, मलाई चाहिँ जेनरल सेक्रेटरी बनायो, त्रिलोक देवानजी वाइस चेयरम्यान हुनुहुन्थ्यो। यो चाहिँ पृष्ठभूमि भयो एनजिसी बनिएको। अब एनजिसी बनिँदा त्यसको एउटै मुद्दा थियो, नेसनल गोर्खाल्यान्ड कमिटीको नामैले थाहा लाग्छ, गोर्खाल्यान्डको निम्ति काम गर्ने भनेर उद्देश्यले बनाइएको थियो। त्यो बेलामा धेरैले सोध्यो कि तपाईँ त भारतीय गोर्खा परिसङ्घमा पनि हुनुहुन्छ, अनि भारतीय गोर्खा परिसङ्घको पनि धेरै राष्ट्रिय मुद्दाहरू मध्ये एउटा प्रमुख मुद्दा चाहिँ गोर्खाल्यान्ड हो, अनि भारतीय गोर्खा परिसङ्घमा यो मुद्दा हुँदाहुँदै र तपाईँ भारतीय गोर्खा परिसङ्घमा संलग्न हुँदाहुँदै यो नयाँ समिति चाहिँ किन गोर्खाल्यान्डको लागि बनाउनु भयो भन्ने प्रश्न मेरो साथीहरूले गरे, र उनीहरूलाई हामीले यही भन्यौँ कि भारतीय गोर्खा परिसङ्घको सम्पर्क सूत्रदेखि बाहिर पनि दुनियाँ छ, भारतीय गोर्खा परिसङ्घको सम्पर्क सूत्रदेखि बाहिर पनि व्यक्तिहरू छन्, पोलिटिकल पार्टीहरूले पनि नछोएको व्यक्तिहरू छन्, उनी सबलाई हामी सामेल गर्न चाहन्छौँ यसमा, र त्यसैले गर्दा नेसनल गोर्खाल्यान्ड कमिटी बनाएको भनेर हामीले साथीहरूलाई पनि बतायौँ। र आज गएर अब नेसनल गोर्खाल्यान्ड कमिटीको 3 वर्षभन्दा बेसी भइसक्यो गठन भएको, अनि यो बेलासम्ममा मलाई जे जिम्मा पाएको थिएँ एनजिसीको विषयमा, एनजिसीको निम्ति व्यक्तिहरू चिन्हित गर्ने, उनीहरूलाई सम्पर्क गर्ने, एनजिसीलाई गठित गर्ने, एनजिसीलाई मान्छेहरूसम्म चिनाउने, पोलिटिकल पार्टी र अरू संगठनहरूसँग तालमेल गराउने, यो सबै जिम्मेदारी मलाई लाग्छ कि मैले सफलतापूर्वक वहन गरेको छु यो पछिल्लो 3 सालमा। आज एनजिसी गठन मात्रै होइन तर स्थापित भइसकेको छ, सबैले चिनिसकेको छ एनजिसीलाई, एनजिसी परिचित भइसकेको छ सबैलाई, अनि मलाई लाग्छ मेरो जिम्मा पुरा भएपछि अब मैले अब अगाडि बढेर फेरि भागोको जो विभिन्न राष्ट्रिय मुद्दा छ त्यसमा आफ्नो ऊर्जा फेरि लगाउनुको लागि, सम्पूर्ण ऊर्जा त लगाइरहेको छु तर सम्पूर्ण ऊर्जा चाहिँ त्यहीँ केन्द्रित गर्नुको लागि, र मेरो जिम्मेदारी चाहिँ अब एनजिसीमा पुरा भयो र बडा सन्तुष्टिसँग यहाँबाट म जानु सक्छु, एकदमै सेटिस्फ्याक्सनसँग यहाँबाट जानु सक्छु भन्ने विचार मनमा राखेर मैले आफ्नो राजीनामा आज दिएको एनजिसीबाट। हजुर, मतलब तपाईँले एनजिसी चाहिँ आफ्नो व्यक्तिगत
कतिवटा उयसहरूले नभएर चाहिँ आफ्नो मतलब स्वेच्छाले तपाईँले हजुर मैले सेवा पुर्याउन सक्नु भएन भनेर चाहिँ तपाईँले यो भारतीय गोर्खा परिसङ्घ मा त सेवा गरि नै रहेको छु र त्यसमा आफ्नो सम्पूर्ण ऊर्जा अझै लगाउनको निम्ति अनि एनजिसीमा जो मलाई एनजिसीको विषयमा जो जिम्मेदारी मैले पाएको थिएँ एनजिसी गठन गर्ने काम त्यो भयो सफलतापूर्वक भयो त्यसमा प्रबुद्ध व्यक्तिहरू चिन्हित गर्ने अनि उनीहरूलाई सामेल गर्ने त्यो काम पनि भयो एनजिसीलाई स्थापित गर्ने काम त्यो पनि भयो आज सबैले एनजिसीलाई चिन्ने पनि भयो एउटा मेन वस्तु अब विश्वभरिको हाम्रो जति पनि अब भारतीय गोर्खाहरू छन् 1.5 करोड गोर्खाहरूलाई यो जुन यो एनजिसी गठन भएपछि एकदमै पोजिटिभ थिङ्किङ सबैले अब तपाईँहरू जस्तो विद्वान हाम्रो गोर्खा समाजको वरिष्ठ सबैजना एक सूत्रमा बाँधेर तपाईँहरूले एउटा मुभमेन्टको लागि आवाज उठाएको थियो सङ्गठन गर्नुभएको थियो भने एउटा सबैजनाले अब तपाईँहरूलाई पोजिटिभली हेरिरहेको थियो है हजुर र यस्तो समयमा आखिर हाम्रो गोर्खाहरूको समाजमा चाहिँ के को कमी छ होला दाजु तपाईँहरू एउटा विद्वान मान्छेहरू तपाईँहरू हाम्रो समाजको एउटा अन्यमान्य व्यक्तिहरू हुनुहुन्छ तपाईँलाई के लाग्छ के चाहिँ हाम्रो गोर्खाहरूमा चाहिँ के चाहिँ खामी छ केही न केही जहाँ पनि हेर्छ है यहाँ पहाडको त्यस्तै अवस्था छ कुनै पनि क्षेत्रमा हामी किन गएर लास्टमा एकजुटै हुन सक्दैनौँ तपाईँलाई के लाग्छ यसमा यदि तपाईँले यो एकजुट नहुने कुरोको सन्दर्भ चाहिँ एनजिसी राख्नु भयो भने त्यो म अलिकति क्ल्यारिफाई गर्न चाहन्छु त्यो विषय होइन एनजिसीमा मैले जस्तो तपाईँलाई भने मेरो जिम्मेदारी वहन गरिसके पश्चात म निस्केँ कुनै यसमा कुनै अमेलको या मतको भिन्नताको कुनै त्यस्तो प्रश्न छैन जस्तो मैले सुरुमै भने मलाई जे जति जिम्मेदारी मैले बोकेको थिएँ एनजिसीको विषयमा त्यो सबै जिम्मेदारी मैले पुरा गरेँ सफलतापूर्वक गरेँ र बडो सन्तुष्टिसँग म यहाँबाट रेजिग्नेसन दिँदैछु र जो तपाईँले अर्को कुरा भन्नुभयो कि एउटा सामूहिक रीतिमा एउटा तपाईँले जो कुरा गर्नुभयो कि हाम्रो गोर्खा समाजमा किन एक हुन सक्दैनौँ भन्ने कुरोहरू अब त्यसको विभिन्न कारणहरू छ कति ठाउँमा स्वार्थ हुन्छ कति ठाउँमा विचारको अमेल हुन्छ कति ठाउँमा विचारको एकता नभएको हुन्छ र मलाई लाग्छ मेनली चाहिँ सबभन्दा प्रमुख कुरो हाम्रो ध्येय चाहिँ हामीले ध्येयमा एकजुटता हामीले ल्याउन सकेको छैन कतिपल्ट हाम्रो ध्येय बरालिन्छ अन्त ध्येय अलग अलग बनिन्छ त्यसले गर्दा एकजुटताको कमी हुन्छ एकजुटता हुनु हो भने सबभन्दा जरुरी चाहिँ छ कि हाम्रो ध्येय एक होस् हाम्रो दर्शन एक होस् हाम्रो विचार एक होस् मलाई लाग्छ आज सबभन्दा ठुलो कुरो चाहिँ हाम्रो भारतीय गोर्खाहरूमा के एउटा कुरो रहेको छ जसले हामीले एकजुट हुन दिँदैन भन्ने चाहिँ विचारको अनेकता दर्शनको अनेकता आज पनि तपाईँले देख्नुहुन्छ दर्शनको अनेकता छ आज पनि नयाँ नयाँ कुरोहरू आउँछन् समाजमा अनि त्यसै त राम्रो आन्दोलनलाई बरालनुको लागि सरकारले धेरैपल्ट यस्तो मुद्दा हालिदिन्छ जसले गर्दा मान्छेहरू बरालिन्छन् तर हाम्रो केसमा मलाई लाग्छ कि सरकारले गर्नुभन्दा पहिले हामी आफै नै आफै बरालिन्छौँ हामी आफै नै आफै नयाँ नयाँ कुरोहरूको पछि लागेर मुख्य ध्येयलाई बिर्सिन्छौँ त्यसले गर्दा हाम्रो एकजुटतामा कमी आउँछ तपाईँले अब तपाईँलाई चाहिँ के अब हाम्रो गोर्खाहरूको एउटै अब सबैले एउटै कुरो भन्छन् है कि अब फोनको एक एक थोपा थोपामा अन्तिम एउटा सासमा हामीले गोर्खाल्यान्ड नै लिएको हुन्छ हामीलाई जबसम्म पाउँदैनौँ गोर्खाल्यान्ड तबसम्म हामी कहिले पनि अब उन्मुक्ति हुँदैन जातिको भन्ने कुराहरू छ होइन तपाईँलाई के लाग्छ दाजु गोर्खाल्यान्ड गठन होला हाम्रो भारतीय 1.5 करोड गोर्खाहरू भन्छ तर अब कसले दिए चाहिँ यसको हिसाब किताब है र गोर्खाल्यान्ड होला दाजु हुने सम्भव वस्तु हो यो के हो पहाडको राजनीतिमा पनि त्यत्तिकै छ दाजु यहाँ है एकदमै भइरहेकै छ तपाईँहरू दिल्ली राम्ररी देख्न सक्नुहुन्छ के यो गोर्खाल्यान्ड साँच्चै नै सुभाष घिसिङले भन्नुभएको जस्तो नफल्ने बन्तरुले हो होइन त्यस्तो म भन्दिनँ अब गोर्खाल्यान्डको कुरो चाहिँ जहाँसम्म प्रावधानहरू छ संविधानको प्रावधान छ र संविधानमा जो हामीलाई दिएको अधिकारहरू छ त्यो सबैलाई हेर्दा गोर्खाल्यान्ड असम्भव छ भन्नु एकदमै मिल्दैन तर कुन समयमा हुने हो कुन रणनीतिद्वारा हुने हो त्यो स्पष्ट हुनु अझै पनि बाँकी नै छ तर जहाँसम्म थियोरिटिकली छ जहाँसम्म थियोरीको कुरो छ त्यसमा गोर्खाल्यान्ड असम्भव छ भन्नु मिल्दैन यति हो कि हाम्रो कुन प्रकारले कुन रणनीतिले र कुन दर्शनले कुन प्रकारले र कुन समयमा हुन्छ त्यो चाहिँ अझै पनि स्पष्ट हाम्रो अगाडि छैन हजुर हजुर र दाजु भविष्यमा अब तपाईँले एनजिसीबाट त्याग गर्नु भए तापनि तपाईँ भारतीय गोर्खा परिषदमा अहिले पनि स्टिल हुनुहुन्छ है हजुर तपाईँले आफ्नो अब रहल जीवनमा है जति पनि तपाईँले ज्ञान बुद्धिहरू आफ्नो यो अहिले तपाईँकोमा छ है र तपाईँ यसको उपयोग गोर्खाल्यान्डको निम्ति तपाईँको अन्तिम सासम्म नै गर्नुहुन्छ
एकदमै त्यो गोर्खाल्यान्ड मात्रै होइन भारतीय गोर्खा परिसंघले अझै थुप्रै मुद्दा बोकेको छ. तपाईँलाई थाहा छ कि गोर्खाल्यान्ड हाम्रो एउटा ठुलो दर्शन भए तापनि जीवनको वास्तविकतामा अरू धेरै मुद्दाहरू छन् गोर्खाहरूलाई छुने. उदाहरणको रूपमा पूर्वोत्तरमा तपाईँलाई थाहा छ बितेको समयहरूमा हामीले त्यहाँका आसामका एनआरसीको मुद्दामा हामीले धेरै काम गऱ्यौँ. त्यसरी नै कति ठाउँमा डोमिसाइलको मुद्दामा हामीले काम गऱ्यौँ. धेरै मुद्दाहरू छ जो हाम्रो हाम्रो वास्तविकतासँग यथार्थसँग सम्बन्ध राख्छ. ती सबै पनि हामी काम गरिरहेको छौँ, समर्पणसँग हामी काम गरिरहेको छौँ र यही समर्पण हाम्रो जारी नै रहनेछ. हुन्छ हवस् हवस् दाजु, तपाईँलाई धेरै धेरै धन्यवाद है हाम्रो गोर्खा न्युजमा आफ्नो यसरी समय निकालेर हामीसँग वार्तालाप प्रमुख तपाईँको मनको कुरो राखिदिनु. धेरै धेरै धन्यवाद दाजु तपाईँलाई. जय गोर्खा. थ्याङ्क यू. जय गोर्खा. हुन्छ, गुड नाइट.